सुरक्षा कर्मीहरूले हामीलाई समेटेर सुरक्षा ध्यानमा राखे। म त्यो बेला आवेश र अर्धचेतमै अवस्थामा थिएँ। तीव्र आवेशमा म चिच्याउँदै चिच्याउँदै नाराबाजी गर्न थाले लागेछु। त्यसै क्रममा मैले स्थानीय निर्वाचन ऐनको यो आदेश खारेज हुनुपर्छ भन्न खोज्दा बेहोसी पूर्ण पूर्वक अन्यथा हुनु पुगेको छ। म जनजाति समुदायकी छु भएकोले मेरो नेपाली भाषामा राम्रो दखल छैन। त्यसैले आन्दोलनको प्रेसर, भाषागत कमजोरी र बेहोसीमा मैले आदेशलाई अन्यथा उच्चारण गर्न पुगेको छु। पछि साथीहरूले रोकेपछि मात्रै म होसमा आएँ र आफ्नो गल्ती महसुस गरेँ। त्यसरी यो पवित्र मातृभूमिका विरुद्ध कुनै पनि अपमान्यजन्य कुरा म बोल्न त के सोच्न पनि सक्दिनँ। तर त्यो परिस्थिति जन्य घटना र बेहोसीमा आफ्नो प्यारो देशका विरुद्ध मबाट जे जस्ता शब्दहरू निस्किए सोप्रति म अत्यन्त दुखित छु। म अन्तर्हृदयदेखि यस बापत सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूसँग क्षमा याचना गर्दछु। मलाई भाषागत कमजोरी देखाइ सचेत गर्ने सबै दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। आगामी दिनमा आफ्ना अभिव्यक्तिहरूमा पूर्ण सचेत रहने प्रतिबद्धता व्यक्त गर्दछु। संयोजक अन्तर्राष्ट्रिय सम्बन्ध विभाग नयाँ शक्ति पार्टी।